क्यामेरा आजभोलि क्यामेराको प्रयोग नगर्ने मान्छे कम नै पाइन्छन् किनभने मानिसलाई हर एक पललाई यादगार बनाउन मन लाग्छ तर यो क्यामेराको सुरुवात कसरी भयो त कसले बनाए त क्यामेरा आजको भिडियोमा हामी यही कुरा गर्नेछौँ स्वागत छ तपाईँहरूलाई ज्ञान टिभीमा पहिला पहिला क्यामेरा नहुँदा क्यामेरा अब्स्क्युराको प्रयोग गरेर तस्विर कोरिन्थ्यो क्यामेरा अब्स्क्युरा यसको अर्थ लगाउने हो भने यो एउटा अँध्यारो कोठा हो अँध्यारो कोठा यससँग क्यामेराको के सम्बन्ध छ त क्यामेरा अब्स्क्युरा एउटा सामान्य डब्बा हुन्छ र त्यसको आकार एउटा ठुलो कोठाको जत्रै हुन्छ र त्यो डब्बामा एउटा सानो प्वाल हुन्छ र प्रकाश त्यही प्वालबाट पछाडिको भित्तामा जान्छ र अगाडि राखेको वस्तुको छाया पछाडिको भित्तामा बनाउँछ र त्यस डब्बाभित्र बसेको चित्रकार त्यस छायाबाट पेपरमा तस्विर छाप्छ तर एउटा समस्या यो थियो कि भित्तामा बनेको छाया वस्तुको उल्टो हुन्थ्यो र त्यसलाई सुल्झाउन 18 शताब्दीमा सिसाको प्रयोग गर्न थालियो र छाया उल्टो नभएर सिधा हुन थाल्यो र सबैभन्दा पहिला क्यामेरा अब्स्क्युराको बारेमा चाइनिज फिलोसफर मोजीले लेख्नुभएको थियो पछि एरिस्टोटलले क्यामेरा अब्स्क्युरा राम्रोसँग बुझ्नुभयो र क्यामेरा अब्स्क्युरा बनाउने पहिलो वैज्ञानिक इराकी थिए र उनको नाम अल्हातन थियो यसै गरी सन् 1826 सर जोसेफले क्यामेराको पहिलो तस्विर लिएका थिए र उनलाई नै हामी भनिन्छ फादर अफ फोटोग्राफी र पछि 1839 डेग्युरे र जोसेफको छोरा इसिडोर मिलेर क्यामेराको व्यापारिक उत्पादन गर्न सुरु गरे र यी क्यामेराले एउटा फोटो खिच्न 5 देखि 30 मिनट लिन्थे यस्तै गरेर क्यामेरामा सुधार आउन थाल्यो र पछि सन् 1885 जर्ज इस्टम्यानले पेपर फिल्मको सुरुवात गरे र 1888 जर्जले नै कोडक कम्पनीको पनि सुरुवात गरे जुन कम्पनी पछि गएर धेरै प्रसिद्ध भयो सन् 1899 उनले सेलुलोइड फिल्मको उत्पादन गरे सेलुलोइड फिल्म हामीसँगै जोडिएको कुरा हो हामीले त्यसलाई पहिला रिल भनिन्थ्यो र त्यो सेलुलोइड फिल्म उत्पादन हुन थालेपछि त चमत्कार नै भयो क्यामेरा प्रयोग गर्न निकै सजिलो भयो र यसमा हामीलाई पटक पटक रिल बदल्न पनि पर्दैनथ्यो सुस्त सुस्त यो कोडक कम्पनी अमेरिकामा मात्रै नभएर पुरै विश्वभर प्रसिद्ध हुँदै गयो त्यस बेला यो कम्पनीको कोही पनि कम्पिटिटर्स थिएनन् तर पछि गएर सन् 1954 जापानिज कम्पनी आसीले पहिलो पटक एसएलआर क्यामेराको सुरुवात गर्यो जसले चित्रको कुनै पनि वस्तुलाई फोकस गर्न सक्थ्यो त्यसपछि कोडक कम्पनीले नै पहिलो डिजिटल क्यामेरा 1975 बनायो र यो 0.01 मेगापिक्सलको थियो यसमा तस्विरहरू क्यासेटमा सेभ हुन्थे र ती तस्विरहरूलाई टेलिभिजनमा जडान गरी हेर्न सकिन्थ्यो त्यसपछि कोडक कम्पनी त्यति अगाडि बढेन र पछि जापानिज कम्पनीले सन् 1989 पहिलो डिजिटल एसएलआर क्यामेराको सञ्चालन गर्यो र त्यो कम्पनीको नाम थियो निकन र त्यही कम्पनीले कोडकको मार्केटलाई धेरै पछाडि पारिदिएको थियो र त्यसपछि डिएसएलआर क्यामेराको धमाधम विकास हुँदै गयो र सन् 2000 सार्प नामक कम्पनीले पहिलो क्यामेरा फोन बनायो र त्यसपछि क्यामेरा फोन पनि विकास हुँदै गयो र सन् 2003 सोनी इरिक्सन कम्पनीले पहिलो फ्रन्ट फेसिङ क्यामेरा फोनको सञ्चालन गर्यो र त्यसपछि त क्यामेरा फोन थोरै समयमा नै विश्वव्यापी भयो साथीहरू हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट अवश्य गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद